हल्दीबारी गाउँपालिका वडा नम्बर 2 भेलागुडीकी इन्दिरा ढकालको आर्थिक अवस्था केही वर्ष अघिसम्म निकै कमजोर थियो। न त कमाइ खाने जमिन, न त बस्ने राम्रो घर नै। गरिबीबाट गुज्रिरहेको परिवारलाई भर दिन इन्दिराका श्रीमान दिल्ली ढकाल जब वैदेशिक रोजगारीमा जानुभयो, त्यस यता यो परिवारले खाना लाउनको दुःख झेल्नु परेको छैन। 10 वर्षदेखि कतारमा रोजगारी गरिरहेका दिल्लीले पठाएको रकमबाटै इन्दिराले व्यवस्थित तरिकाले 6 जनाको परिवार पालिरहनु भएको छ। यो बिचमा उहाँले चिटिक्क परेको घर बनाउनु भएको छ। अरू 2 ठाउँमा घडेरी पनि जोडिसक्नु भएको छ। राम्रै छ, ठिकै छ। मेरो घरको अवस्था त्यस्तो नाजुकै थियो, घरहरू थिएन, मलाई घर खर्च गर्न पनि गाह्रो भएको थियो, बच्चाहरू पढाउन पनि। अहिले आएर धेरै राम्रो, रेमिटेडले धेरै राम्रो गरेको छ। अहिले मैले घर बनाएँ, घरहरू राम्रै, नानीहरूलाई राम्रै स्कुल पढाएको छु। जस्तै अब 2 सानो सानो एउटा घडेरी पनि लिएको छु। श्रीमानले पठाएको रकमको सदुपयोग गर्दै इन्दिराले केही गाई र बाख्रा पनि पाल्नुभएको छ। त्यसबाट पनि घर व्यवहारमा थप टेवा पुगेको छ। 2 छोरीले राम्रो शिक्षा पनि पाएका छन्। बुवा आमा हुनुहुन्छ बुढो, उहाँहरूलाई पालेको छु। घर परिवारहरू राम्ररी नै चलाएको छु। 2 घर सानो सानो घडेरी पनि लिएको छु। गाई किनेको छु, गाईबाट दुध दोहेर हामी घरमै खान्छौँ। घाँसहरू लगाएको छ, बाख्रा पालन पनि गरेको छु। पहिला हाम्रो धेरै दुःख थियो, यताउता जन्मजन्म गरेर खानु पर्थ्यो। अहिले छोराहरू हुर्के, छोराहरू बाहिर गए र हामीलाई के अरे चाहिँ राम्रो भइरहेछ, उनीहरूका छोराछोरी पढेर आएका छन्। झापाकै भद्रपुर नगरपालिका वडा नम्बर 2 पृथ्वी नगरकी अनिता सुब्बाको परिवार पनि वैदेशिक रोजगारीकै कमाइले धानिएको छ। अनिताका श्रीमान महेश 5 वर्षदेखि साउदी अरबमा हुनुहुन्छ। उहाँले पठाएको रकमबाट अनिताले बिर्तामोडमा किराना पसल चलाउँदै छोरी पढाइरहनु भएको छ। 4 जना परिवार छौँ। 4 जना परिवारमा श्रीमान बाहिर हुनुहुन्छ, बाबु पनि बाहिर छ, नानी र म यहाँ बसिरहेछु। नानी स्कुल जान्छ, म यसो सानो दोकान गरेर बसिरहेछु। घर खर्च त्यही बाहिरको पैसा अलिअलि आउँछ, महिना 1.5 महिना 2 महिनामा पठाइदिनुहुन्छ। 40-50 हजार त्यही स्कुलको तिरिन्छ, कोठा भाडा तिरिन्छ, दोकानको अलिअलि यसो खाजा खाना यसो। वैदेशिक रोजगारीमा गएका युवाले पठाएको रेमिटेन्सबाटै आर्थिक स्तरमा परिवर्तन आएका यस्ता कैयौँ उदाहरण छन्। वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन सरकारले विदेश जाने युवालाई तालिम र सिप दिई दक्ष बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।